स्वागत छ भाइ भेनेला नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्री टपिक सुरु गरेका थियौँ, जसमा हामीहरूले कन्भर्जन अफ ट्रिग्नोमेट्रिक रेसियोज टपिक सुरु गरेका थियौँ। र यसमा हामीहरूले बेसिक कुराहरू, हामीहरूले बेसिक नलेज चाहिँ यसमा हामीहरूलाई के कुरा चाहिन्छ र यसमा हामीहरूले कसरी गर्ने भन्ने कुराहरू हेरेका थियौँ। सो आज हामी यसमा चाहिँ एक्सर्साइज सुरु गर्न गइरहेका छौँ। जस्तै अब हामीहरूको यहाँ क्वेसन छ, इफ फाइभ टेन थिटा इज इक्वल्स टु फोर हुन्छ भने फाइन्ड द भ्याल्यु अफ फाइभ साइन थिटा माइनस थ्री कस थिटा बाई फाइभ साइन थिटा प्लस टू कस थिटा। सो अब यसको लागि हामीहरूले फर्स्ट अफ अल, अब हामीहरूलाई टेन थिटा भनेको हामीहरूले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ फोर बाई फाइभ, ठिक छ। सो यसलाई हामी कसरी गर्छौँ भने, हामीहरूको फर्स्ट अफ अल हामीहरूलाई साइन थिटा कस थिटाको भ्याल्यु कति हुन्छ फर्स्ट अफ अल हामीहरूलाई त्यो त थाहा हुनु पऱ्यो नि। यसमा अब जस्तै हामीहरूलाई भ्याल्यु पत्ता लगाऊ भनेको छ, होइन, फाइन्ड द भ्याल्यु भनेको छ। सो भ्याल्यु पत्ता लगाउनुको लागि हामीलाई के कुराहरू चाहिँ इनपुट दिनुपर्ने छ त्यो कुरा थाहा, कि त्यो कुराहरू त थाहा हुनु पऱ्यो नि। जस्तै अब हामीहरूलाई यहाँ हियर हामीहरूसँग छ फाइभ टेन थिटा इज इक्वल्स टु फोर, देन हामीहरूले यहाँबाट टेन थिटाको भ्याल्यु पत्ता लगाउन सक्छौँ फोर बाई फाइभ। सो हामीहरूले टेन थिटाको भ्याल्यु त पत्ता लगायौँ, तर हामीहरूलाई यहाँ टेन थिटाको त कामै छैन। सो अब हामीहरूले यहाँ भ्याल्यु पत्ता लगाउनु पऱ्यो के को त, साइन थिटा र कस थिटाको भ्याल्यु पत्ता लगाउनु पऱ्यो। सो अब हामीहरूले साइन थिटाको र कस थिटाको भ्याल्यु कसरी पत्ता लगाउँछौँ भने, सो टेन थिटा भनेको हामीहरूको पाइथागोरस थ्योरम अनुसार हामीहरूको रेसियो के हुन जान्छ, यसमा हुन्छ हामीहरूको टेन थिटा भनेको पी बाई बी, यानि कि परपेन्डिकुलर बाई बेस। सो दुई फोर हामीहरूको परपेन्डिकुलर भनेको फोर र बेस भनेको छ हामीहरूसँग फाइभ। देन हामीहरूको यहाँ हाइपोटेनियस कति हुन्छ होला फर्स्ट अफ अल हामी त्यो पत्ता लगाउँछौँ, किनकि हामीहरूसँग साइन थिटा भनेको हुन्छ पी बाई एच र कस थिटा भनेको हुन्छ पी बाई एच। दुइटैको लागि हामीहरूलाई हाइपोटेनियस एकदमै जरुरी छ यो दुइटैको भ्याल्यु पत्ता लगाउनको लागि। सो हामीहरूको नाउ, सो वी हेभ हामीहरूसँग छ एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर, पाइथागोरस रिलेसन अनुसार। सो अब हामीहरूको यहाँ हामीहरूसँग एच छैन, सो हामीहरूले एच स्क्वायर यतिकै छोडिदिउँ। सो हामीहरूको पीको भ्याल्यु छ हामीहरूसँग फोर, फोर स्क्वायर प्लस एच छ हामीहरूको फाइभको स्क्वायर। सो यो हुने भयो हामीहरूको एच स्क्वायर इज इक्वल्स टु सिक्सटिन प्लस ट्वेन्टी फाइभ। सो ट्वेन्टी फाइभ प्लस सिक्सटिन कति हुन्छ हेरौँ अब। सो हामीहरूको ट्वेन्टी फाइभ प्लस सिक्सटिन भनेको हुने भयो फोर्टी वान, देन एच इज इक्वल्स टु रुट फोर्टी वान हुने भयो, ठिक छ। सो एच भनेको हामीहरूको रुट फोर्टी वान हुन्छ भने, सो नाउ साइन थिटा भनेको कति हुने भयो त, साइन थिटा भनेको पी बाई एच, देन हामीहरूसँग पी भनेको छ फोर, परपेन्डिकुलर फोर छ, देन हाइपोटेनियस हामीहरूको फोर्टी वान। सो हामीहरूको कस थिटा भनेको हुने भयो बी बाई एच, बी बाई एच जसमा हामीहरूको बी भनेको छ फाइभ, देन रुट फोर्टी वान भनेको हामीहरूको एच। सो हामीहरूलाई भ्याल्यु पत्ता लगाउनु पर्ने भनेको चाहिँ खासमा के को थियो त, यसको थियो फाइभ साइन थिटा माइनस थ्री कस थिटा अपन फाइभ साइन थिटा प्लस टू कस थिटा। सो हामीहरूको अगेन फाइभ साइन थिटा माइनस थ्री कस थिटा अपन फाइभ साइन थिटा प्लस टू कस थिटा। सो हामीहरूको साइन थिटाको भ्याल्यु छ फोर बाई रुट फोर्टी वान इन्टु फाइभ, सो माइनस थ्री इन्टु फाइभ बाई रुट फोर्टी वान अपन हामीहरूसँग साइनको भ्याल्यु छ फाइभ इन्टु फोर बाई रुट फोर्टी वान साइन, देन प्लस कस भनेको फाइभ बाई रुट फोर्टी फाइभ, सो टु इन्टु फाइभ बाई रुट फोर्टी वान हुने भयो। देन हामीहरूको यहाँ हामीहरूले न्युमिरेटरबाट एलसिएम लिन सक्छौँ, र एलसिएम भनेको हामीहरूको हुने भयो रुट फोर्टी वान, देन फाइभ फोर जा ट्वेन्टी, ट्वेन्टी माइनस फिफ्टिन इन्टु, देन त्यसै गरी रुट फोर्टी वान अपन ट्वेन्टी माइनस टेन हुने भयो। सो हामीको रुट फोर्टी वान क्यान्सल आउट, देन
20 माइनस 15 5 20 माइनस 10 10 सो हमीर को 1 बाई 5 5 बन जाए 5 5 टू जा 10 सॉरी 5 टू जा 10 हमीर को वैल्यू वाने को कती होने भाई तो 1 बाई 2 हमीर को रिक्वायर्ड वैल्यू कती होने भाई तो 5 साइन थीटा माइनस 3 कॉस थीटा अपन 5 साइन थीटा प्लस 2 कॉस थीटा को वैल्यू वाने को हमीर को होने भाई 1 बाई 2 इसरी हमीर ले कैलकुलेट करना सकते हो रतेसी करी एउटा अर्को क्वेशनहरुमा हामीहरुको यस्तै टाइपको भन्दा पनि एउटा प्रुफ टाइपको क्वेशन हेरौँ जस्तै जस्तै क्वेशन छ हामीहरुसँग इफ tan a इफ tan a इज इक्वल्स टु रुट 3 माइनस 1 अपन रुट 3 प्लस 1 सो प्रुफ द्याट Prove that cos A is equals to root 3 plus 1 upon 2 root 2. So, हमी यहरू को यहाँ छ, हमी यहरू संगत छ, value tan theta. So, tan A is equals to whenever root 3 minus 1 upon root 3 plus 1. So, यो भने को था, हमी यहरू को tan A भने को हुन्छ P by B. So, हामीहरुले we have h square is equals to p square plus b square. ठीक छ? Then हामीहरुसँग h square छैन, h हामीहरुसँग छैन. So हामीहरुसँग छ p. P भनेको छ हामीहरुको root 3 minus 1 को whole square plus b भनेको छ root 3 plus 1 को whole square. So हामीहरुले therefore P भनेको हामीहरुसँग छ root 3 minus 1, B भनेको root 3 plus 1. So, H हामीहरुसँग छैन हामीहरुले पत्ता लगाउँछौँ. So, हामीहरुको यहाँबाट H हामीले क्यालकुलेट गर्न सक्छौँ. So, हामीहरुको फर्स्ट अफ अल यहाँ फर्मुला खोल्दिम. So, यो हुने भयो हामीहरुको 3 minus 2AB, A square minus 2AB. So, minus 2AB. Plus b square, then plus a square plus 2ab plus b square. So minus 2 root 3 plus 2 root 3 cancel out. Then h square is equals to 3 plus 3 plus 1 plus 1. 3, 3, 6, 7, 8. Therefore, h bani ko amir ko unibar root 8. So amir ko h bani ko root 8 uncha bani. Amir ko cos a bani ko kati uncha erumai. So, हामीहरुको cos a भनेको सो h लाई हामी अझै यसलाई सिम्प्लिफाई गर्न सक्छौँ है यसलाई सिम्प्लिफाई गर्न सक्छौँ हामी 4 into 2 गरेर सो 4 भनेको हामीहरुको 2 को स्क्वायर into 2 हुने भयो देन हामीहरुको 2 को स्क्वायर 2 भएर आउने भयो 2 root 2 सो नाउ हामीहरुले निकाल्नु पर्ने भनेको चाहिँ cos a को भ्यालु हो सो cos a इज इक्वल्स टु हुने भयो हामीहरुको b by h सो हामीहरुको बेस कति छ हेरौँ है बेस छ हामीहरुको root 3 plus 1 सो बेस छ हामीहरुको root 3 plus 1 र हाइपोटेन्युस छ हामीहरुको 2 root 2 हामीले यही त प्रुफ गर्नु थियो cos a is equals to root 3 plus 1 upon 2 root 2 नै हैन त प्रुफ गर्नुपर्ने प्रुफ यसरी हामीहरुले प्रुफ गर्न सक्छौँ सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ हामीहरुको यस्तै एउटा भ्यालु पत्ता लगाउने टाइपको क्वेशन सो हामीहरूसँग छ यहाँ हामीहरूसँग छ जस्तै इक्वेसनले भनेको छ इफ tan थीटा इज इक्वल्स टु इफ tan थीटा इज इक्वल्स टु x बाई वाई फाइन्ड द भ्यालु अफ Find the value of x sin theta minus y cos theta whole upon हामीहरुको x sin theta plus y cos theta ठीक छ then हामीहरुको यहाँ छ फर्स्ट अफ अल हामीलाई गिवन के छ त्यो हेरौ सो अब हामीहरुलाई here
हामीहरूलाई यहाँ गिवन भनेको टेन थिटा इज इक्वल्स टु एक्स बाई वाई. सो हामीहरूको टेन भनेको पी बाई बी, टेन थिटा भनेको पी बाई बी. सो देखो परपेन्डिकुलर छ हामीहरूको एक्स र बेस छ हामीहरूको वाई. सो हामीहरूले भ्याल्यु पत्ता लगाउनु पर्ने चाहिँ एक्स साइन थिटा माइनस वाई कस थिटा अपन एक्स साइन थिटा प्लस वाई कस थिटाको. सो अब यसको भ्याल्यु पत्ता लगाउनको लागि हामीहरूलाई फर्स्ट अफ अल त साइन थिटा र कस थिटाको भ्याल्यु थाहा हुनु पऱ्यो. सो साइन थिटा र कस थिटाको भ्याल्यु पत्ता लगाउनुभन्दा पहिले अब हामीहरूलाई चाहिने भयो तिनीहरूको भ्याल्यु पत्ता लगाउनुको लागि हाइपोटेनियस. सो फर्स्ट अफ अल त हामीहरूले हाइपोटेनियस क्यालकुलेट गर्नुपर्ने हो कि होइन. सो फर्स्ट अफ अल हामी हाइपोटेनियस क्यालकुलेट गर्छौँ र हाइपोटेनियस हामी पाइथागोरस थ्योरम लगाएर निकाल्छौँ. सो अब पाइथागोरस थ्योरम लगाउनुको लागि हामीहरूलाई परपेन्डिकुलर, बेस र हाइपोटेनियस चाहियो. सो हाइपोटेनियस हामी निकाल्छौँ, परपेन्डिकुलर र बेस हामीहरूसँग यहाँ छ. सो एच इज इक्वल्स टु वाट हामीहरूले क्यालकुलेट गर्छौँ. सो वी हेभ एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर फ्रम पाइथागोरस रिलेसन. ठिक छ, देन हामीहरूको यहाँ अर एच स्क्वायर इज इक्वल्स टु पी भनेको हामीहरूसँग छ एक्स स्क्वायर हुने भयो प्लस बी भनेको वाई, देन यो हुने भयो हामीहरूको वाई स्क्वायर. सो देयरफोर एच भनेको मात्र हामीहरूको यहाँबाट हुने भयो रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. सो अब हामीहरूलाई निकाल्नुपर्ने के छ त्योहरूमै. सो हामीहरूलाई क्यालकुलेट गर्नुपर्ने भनेको न फर्स्ट अफ अल साइन थिटा र कस थिटा निकाल्नु. सो न साइन थिटा इज इक्वल्स टु पी बाई एच. सो पी भनेको एक्स अपन एच भनेको हामीहरूसँग छ रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर, देन हामीहरूसँग कस थिटा भनेको हुने भयो बी बाई एच. सो हामीहरूको बेस भनेको छ वाई र हामीहरूसँग हाइपोटेनियस भनेको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर. ठिक छ, सो नाउ हामीहरूलाई भ्याल्यु निकाल्नु पर्ने भनेको एक्स साइन थिटा माइनस वाई कस थिटा अपन एक्स साइन थिटा प्लस वाई कस थिटा. ठिक छ, इज इक्वल्स टु एक्स एक्स इन्टु हामीहरूसँग साइन थिटाको भ्याल्यु छ एक्स बाई रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. ठिक छ, देन माइनस वाई इन्टु हामीहरूसँग कस थिटाको भ्याल्यु छ वाई बाई रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर, देन होल अपन. सो हामीहरूसँग होल अपनमा छ एक्स साइन थिटा प्लस वाई कस थिटा. सो एक्स इन्टु साइन थिटाको भ्याल्यु छ हामीहरूसँग एक्स अपन रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर, देन प्लस वाई इन्टु कस थिटा. सो कस थिटा भनेको हामीहरूसँग छ वाई अपन रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. सो वाई अपन रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. ठिक छ, सो अब यहाँ हामी एलसिएम लिएर काटकुट गर्ने काम के छ, काटकुट गरौँ. सो अब यहाँ फर्स्ट अफ अल त मल्टिप्लाई गरौँ एक्स स्क्वायर. सो यहाँ हामीहरूको न्युमिरेटरमा एलसिएम भनेको कति हुने भयो, एलसिएम भनेको हामीहरूको हुने भयो रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. ठिक छ, देन एक्स स्क्वायर माइनस वाई स्क्वायर हुने भयो अपन यहाँ पनि हुने भयो हामीहरूको एलसिएम भनेको रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर. ठिक छ, देन एक्स स्क्वायर प्लस वाई स्क्वायर, देन हामीहरूको एक्स स्क्वायर माइनस वाई स्क्वायर अपन रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर इन्टु रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर, देन यो हुने भयो हामीहरूको रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर काटिदिउँ. सो यो हुने भयो हामीहरूको एक्स स्क्वायर माइनस वाई स्क्वायर अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर हामीहरूको भ्याल्यु. अझै सिम्प्लिफाई गर्न मन लाग्यो भने के गर्ने भने यसमा फर्मुला खोलिदिने, सिधा कुरा सिधा यसमा के गर्ने त फर्मुला खोलिदिने. न्युमिरेटरमा खोल्ने ए प्लस बी ए माइनस बीको खोलिदिने. सो ए स्क्वायर माइनस बी स्क्वायरको. सो यो हुने भयो हामीहरूको एक्स प्लस वाई एक्स माइनस वाई.
अपन सो ए स्क्वायर प्लस बी स्क्वायर को खोल दिने सो यहाँ खोल्छौँ हामी एक्स प्लस वाई को होल स्क्वायर माइनस टू एबी ठीक छ देन हामीहरूको यहाँ फर्मुला खोलेर पनि यहाँ हामीहरूको केही काटिनेवाला छैन सो अब यहाँ केही काटिँदैन भने यसलाई यतिकै छोडिदिउँ हामीहरूको यहाँ यसरी तलसम्म लेख्नुपर्ने तलपट्टिको भ्याल्यु पनि लेख्नुपर्ने जरुरी छैन यत्तिकै लेखिदिँदा पनि हुन्छ हामीहरूको भ्याल्यु भनेको यति आउँछ भनेर लेखिदिँदा हुन्छ सो त्यसै गरी अर्को एउटा क्वेसन हेर्ने हो त अर्को क्वेसनहरूमा एउटा जस्तै हामीहरूसँग छ यहाँ क्वेसन क्वेसन छ हामीहरूको इफ वान माइनस कस ए इज इक्वल्स टु वान बाई टू इफ वान माइनस कस ए वान माइनस कस ए इज इक्वल्स टु वान बाई टू सो द्याट टेन स्क्वायर ए प्लस फोर साइन स्क्वायर ए इज इक्वल्स टु सिक्स सो अब हामीहरूलाई यहाँबाट हामी फर्स्ट अफ अल हामीहरूलाई गिभन के छ त्यो हेरौँ सो अब हामीहरूलाई यहाँ गिभन भनेको छ कस ए हामीहरूले यहाँबाट वान माइनस कस ए इज इक्वल्स टु वान बाई टूबाट हामीहरूले यिनीहरूलाई सिम्प्लिफाई गर्यो भने हामीहरूले कस एको भ्याल्यु पत्ता लगाउन सक्छौँ जस्तै हियर हामीहरूले यहाँ गर्न सक्छौँ वान माइनस कस ए इज इक्वल्स टु वान बाई टू छ देन हामीहरूको यदि मैले माइनस कस एलाई राइट साइडमा लियो भने यो भने भयो मेरो प्लस देन वान माइनस वान बाई टू कस ए देयरफोर कस ए भनेको हुने भयो मेरो टू वान बाई टू नै देन कस ए भनेको बी बाई एच सो यहाँ हेर्दा हामीहरूको देयरफोर बी इज इक्वल्स टु वान एच इज इक्वल्स टु टू देन पी इज इक्वल्स टु वाट होइन सो हामीहरूलाई सो गर्नुपर्ने भनेको यानि कि टु सो यसरी लेख्न सक्छौँ हामीहरूले टु सो हामीहरूले छ यहाँ टेन स्क्वायर ए प्लस फोर साइन स्क्वायर ए इज इक्वल्स टु सिक्स हुन्छ भनेर देखाउनु छ सो अब यसको मतलब हामीहरूलाई यहाँ चाहिने भयो टेन ए र साइन एको भ्याल्यु सो अब टेन ए र साइन एको भ्याल्यु निकाल्नको लागि हामीहरूसँग पर्पेन्डिकुलर छैन सो अब पर्पेन्डिकुलर छैन भने पाइथागोरस थ्योरम युज गरौँ न त है सो वी हेभ एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर फ्रम पाइथागोरस रिलेसन फ्रम पाइथागोरस रिलेसन हामीहरूसँग छ एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर सो एचको भ्याल्यु छ हामीहरूको टू देन पीको छ हामीहरूसँग छैन प्लस बी छ हामीहरूको वान सो वानको स्क्वायर वान नै हुने भयो सो टूको स्क्वायर भनेको फोर माइनस वान वानको स्क्वायर वानै सो पी स्क्वायर देयरफोर पी इज इक्वल्स टु हुने भयो हामीहरूको रुट थ्री सो पी भनेको रुट थ्री हुन्छ भने हामीहरूको अब पीको भ्याल्यु पनि छ बीको भ्याल्यु पनि छ एचको भ्याल्यु पनि छ सो अब हामीहरूले यहाँबाट हामीहरूलाई चाहिने के चाहिने छ टेन ए र साइन ए सो टेन ए र साइन एको भ्याल्यु फर्स्ट अफ अल निकालौँ सो फर्स्ट अफ अल साइन एको निकालौँ न त है साइन ए इज इक्वल्स टु पी बाई एच सो हामीहरूको पीको छ रुट थ्री र एच भनेको छ हामीहरूसँग टू देन रुट थ्री बाई टू हुने भयो साइन एको भ्याल्यु र त्यसै गरी टेन ए भनेको कति हुने भयो त पी बाई बी सो पर्पेन्डिकुलर छ हामीहरूसँग रुट थ्री र बेस छ हामीहरूको वान देन यो हुने भयो हामीहरूको टेन एको भ्याल्यु भनेको रुट थ्री हुने भयो सो हामीहरूलाई भ्याल्यु पत्ता लगाउनु पर्ने भनेको चाहिँ हामीहरूको न एलएचएस लिम र आरएचएस निकालौँला जस्तै एलएचएस भनेको हामीहरूको टेन स्क्वायर ए प्लस फोर साइन स्क्वायर ए हुने भयो सो टेन स्क्वायर ए प्लस फोर साइन स्क्वायर ए ठिक छ देन टेन ए भनेको हामीहरूसँग छ रुट थ्रीको स्क्वायर हुने भयो देन फोर साइन ए भनेको छ हामीहरूसँग रुट थ्री बाई टूको स्क्वायर हुने भयो सो हामीहरूको यहाँ हुने भयो यो रुट थ्री प्लस फोर इन्टु थ्री बाई फोर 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 क्यान्सल आउट देन थ्री प्लस थ्री सिक्स सिम्पल यसरी हामीहरूले
यो भनेको त हामीहरुको के हो आरएचएस यानि कि राइट ह्यान्ड साइड हो प्रुभ यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं तपाईहरुलाई यस्तै टाइपको क्वेशनहरु यसमा सोधि भनेको यसमा गाह्रो क्वेशन सोध्दैन यस्तो इजी इजी टाइपको क्वेशनहरु सोधिरहेको हुन्छ सो आज हामीहरुको यस च्याप्टरलाई भने हामी यही एन्ड गर्छौं र हामी नेक्स्ट टाइम देखि भने हामीहरुको रेशियो अफ स्ट्यान्डर्ड एंगल्स को लागि केही कुराहरू हामीले जान्नुपर्ने कुराहरू हेर्नेछौँ र त्यसपछि हामीले त्यो च्याप्टरमा तपाईँहरूको एक्सर्साइजमा गर्नुपर्ने कुराहरू सल्भ गर्नेछौँ।